नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। चीनका राष्ट्रिय जनकांग्रेस स्थायी समितिका अध्यक्ष ली उच्चस्तरीय भेटवार्तामा व्यस्त। नेपालसँग 6 दशकदेखि मैत्रीपूर्ण सम्बन्ध रहँदै आएको अध्यक्ष लीको भनाई। विश्व बैंकसँग 35 अर्ब रुपियाँ बराबरको सहुलियत ऋण लिने सरकारको निर्णय। ऋण रकम यातायात तथा व्यापार आबद्धता अभिवृद्धि कार्यक्रममा खर्चिने। निलम्बित प्रधान न्यायाधीश जबरामाथि महाभियोग सिफारिस समितिले आज पनि लियो बयान। अब पूरक प्रश्नका लागि पनि बोलाइने समितिद्वारा जानकारी। देशभर डेङ्गुको संक्रमण तीव्र रूपमा फैलिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। लामखुट्टे नष्ट गर्ने राष्ट्रिय अभियान नै सञ्चालन गर्ने सरकारी तयारी। बाढीबाट विपदमा परेको पाकिस्तानलाई नेपालको सहयोग। अत्यावश्यक औषधि, खाद्यान्न, लत्ता कपडा सहित 22 टनभन्दा बढी सामग्री हस्तान्तरण। युक्रेनका द्वन्द्वग्रस्त क्षेत्रबाट 73,000 भन्दा बढी सर्वसाधारण सुरक्षित स्थानमा स्थानान्तरण। विस्थापितहरूलाई कीव नियन्त्रित स्थानमा सारिएको युक्रेनी भनाई। र जारी महिला साफ च्याम्पियनसिप अन्तर्गत समूह चरणको अन्तिम खेलमा भारतलाई हराउँदै बङ्गलादेश 3-0 गोल अन्तरले विजयी। नेपालले सेमिफाइनलमा भारतसँग प्रतिस्पर्धा गर्ने। समाचार अब विस्तारमा। नेपालको औपचारिक भ्रमणमा रहनुभएका जनवादी गणतन्त्र चीनका राष्ट्रिय जनकांग्रेस स्थायी समितिका अध्यक्ष ली चानस्यो आज दिनभर नै उच्चस्तरीय भेटवार्तामा व्यस्त हुनुभयो। अध्यक्ष लीले प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेटवार्ता गर्नुभयो। मित्रराष्ट्र चीनको राष्ट्रिय जनकांग्रेस स्थायी समितिका अध्यक्ष लीले प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रधानमन्त्री कार्यालय सिंहदरबारमा शिष्टाचार भेटवार्ता गर्नुभयो। शिष्टाचार भेटवार्ताका क्रममा प्रधानमन्त्री देउवाले नेपालको परराष्ट्र नीति पञ्चशीलको सिद्धान्तमा आधारित रहेको जानकारी दिँदै नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको बताउनुभयो। त्यस क्रममा प्रधानमन्त्री देउवाले चीनका विरुद्ध नेपाली भूमिमा कुनै पनि गतिविधि गर्न नदिने प्रतिबद्धता जनाउनुभयो। उहाँले नेपालको आर्थिक सामाजिक क्षेत्रमा विगत लामो समयदेखि चीनले गर्दै आएको सहयोगको प्रशंसा गर्नुभयो। सोमबार सभामुख अग्निप्रसाद सापकोटासँग भएको सम्झौताप्रति खुसी व्यक्त गर्दै प्रधानमन्त्री देउवाले उक्त सम्झौताले दुई देशबीचको सम्बन्ध थप बलियो बनाउने विश्वास व्यक्त गर्नुभयो। सिंहदरबारमा भएको दुई देशका प्रतिनिधि मण्डल स्तरीय भेटवार्ताका क्रममा जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकांग्रेस स्थायी समितिका अध्यक्ष ली चान्सुले दुई देशबीच 6 दशकभन्दा लामो समयदेखि असल छिमेकीका रूपमा मैत्रीपूर्ण सम्बन्ध स्थापित हुँदै आएको बताउनुभयो। उहाँले चीनमा हालै गएको भूकम्पमा नेपालले व्यक्त गरेको सहानुभूतिप्रति धन्यवाद दिनुभयो। अध्यक्ष लीले सन् 1960 को दशकमा तत्कालीन प्रधानमन्त्री बीपी कोइराला र चिनिया नेतृत्वबीच भएको समझदारी, भेटघाट र भ्रमणको स्मरण पनि गर्नुभयो। उहाँले नेपालले आउँदो असोज 3 मा मनाउन लागेको नेपालको संविधान दिवसको शुभकामना पनि दिनुभयो। उहाँले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताका सन्दर्भमा चीन गम्भीर र सचेत रहेको पनि बताउनुभयो। त्यसै गरी अध्यक्ष ली र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा बीच भेटवार्ता भएको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा नेपाल र चीनको संसदका नेतृत्व सहितको प्रतिनिधि मण्डल बीच द्विपक्षीय भेटवार्ता भएको हो। भेटवार्तामा दुई देशबीच संसदीय सहयोग र सहकार्य अभिवृद्धि गर्ने विषयमा छलफल भएको बताइएको छ। त्यसै गरी लीले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अध्यक्ष ली बीच पनि आजै भेटवार्ता भयो। संघीय संसद भवन नयाँ बानेश्वरमा उहाँहरू बीच शिष्टाचार भेटवार्ता भएको हो। भेटवार्तामा द्विपक्षीय हित र आपसी चासोको बारेमा छलफल भएको जनाइएको छ। भेटका क्रममा अध्यक्ष प्रचण्डले लीको भ्रमणप्रति खुसी व्यक्त गर्नुभयो। अध्यक्ष लीको नेपाल भ्रमण चिनिया राष्ट्रिय कांग्रेसको अध्यक्षको हिसाबले पहिलो विदेश भ्रमण भएकोले यो भ्रमणले नेपाल र चीन सम्बन्धलाई थप उचाइमा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। त्यसै गरी प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकांग्रेस स्थायी समितिका अध्यक्ष ली बीच भेटवार्ता भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमै उहाँहरू बीच
शिष्टाचार भेट भएको एमाले पार्टी कार्यालयले जनाएको छ। भेटवार्तामा दुई पक्ष आपसी हित र विविध विषयका साथै BRI को कार्यान्वयन लगायतका विषयमा समेत छलफल भएको जनाइएको छ। त्यसैगरी लीले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग शिष्टाचार भेटवार्ता गर्नुभयो। होटल सोल्टीमा उहाँहरू बीच भेटवार्ता भएको हो। भेटवार्ताको क्रममा दुई देश बीचको आपसी सम्बन्ध, पारस्परिक सहयोग लगायत दुई देशको सम्बन्ध थप मजबुत बनाउने विषयमा छलफल भएको छ। भेटका क्रममा परराष्ट्र मन्त्री डाक्टर खड्काले उच्च स्तरीय भ्रमणले दुई देशको मित्रवत सम्बन्ध थप विस्तार हुने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष लीले भोलि बुधबार अपराह्न 3:30 बजे राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङका विश्वासपात्र रहनुभएका अध्यक्ष ली सोमबार 66 सदस्यीय टोलीको नेतृत्व गर्दै नेपाल आउनुभएको हो। चिनिया प्रतिनिधिमण्डलले भ्रमणका क्रममा भक्तपुर स्थित दरबार क्षेत्रमा भूकम्पपछि पुनर्निर्माण भएका संरचनाको अवलोकन भ्रमण गर्ने कार्यक्रम समेत रहेको छ। क्यामेरामा पुरुषोत्तम घिमिरे, रोबिन दाहाल र राम थापाका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। सरकारले विश्व बैंकबाट 35 अर्ब रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण लिने भएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले यातायात तथा व्यापार आबद्धता अभिवृद्धि कार्यक्रमका लागि यो ऋण सहायता स्वीकृत गरेको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। त्यसैगरी मन्त्री परिषदको बैठकले महिला संरक्षण तथा उत्थान प्रणाली सुदृढीकरणका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने करिब 1.5 अर्ब रुपियाँ बराबरको अनुदान प्राप्त गर्न वार्ता टोली गठन गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले बताउनुभयो। यातायात तथा व्यापार आबद्धता अभिवृद्धि कार्यक्रमका लागि मन्त्री परिषदको बैठकले अमेरिकाको वाशिङटन डीसीमा आयोजना हुने विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिनका लागि अर्थमन्त्री जनार्दन शर्मा नेतृत्वको प्रतिनिधिमण्डललाई अमेरिका पठाउने निर्णय पनि गरेको छ। नेपाल र रोमानिया बीचको द्विपक्षीय संयन्त्र स्थापना गर्न समझदारी पत्रमा हस्ताक्षरका लागि परराष्ट्र मन्त्रालयलाई अनुमति दिने निर्णय गरिएको सरकारका प्रवक्ता कार्कीले जानकारी दिनुभयो। मध्य प्रदेशमा चिडियाखाना स्थापना गर्न स्वीकृत गर्ने मन्त्री परिषदको बैठकले मध्य प्रदेशमा चिडियाखाना स्थापनाका लागि स्वीकृति दिनुका साथै पोष्टबहादुर बोगटी बहुप्राविधिक शिक्षालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउने निर्णय पनि गरेको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग महाभियोग सिफारिस समितिले पहिलो चरणको बयान लिने काम सकेको छ। आजको बयानमा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले इजलास तोक्ने विषयमा प्रश्न उठाउन नमिल्ने बताउनु भएको छ। सिंहदरबारमा बसेको महाभियोग सिफारिस समितिको बैठकमा बयान दिँदै जबराले इजलास तोक्ने संवैधानिक अधिकार प्रधान न्यायाधीशलाई नै रहेको भन्दै इजलास तोक्ने विषयमा प्रश्न उठाउन नमिल्ने बताउनुभयो। उहाँले संवैधानिक नियुक्तिको विषय केही समय कोरोनाका कारण अवरुद्ध भएको र त्यसपछि आफूले उक्त मुद्दा नहेर्ने बताएको धारणा राख्नुभयो। संवैधानिक नियुक्तिको मुद्दालाई रोक्न खोजेको आरोपको कुनै आधार नरहेको उहाँको भनाइ छ। जबराले मन्त्री बनाउने काम प्रधानमन्त्रीको भएको भन्दै आफूले भाग नखोजेको उल्लेख गर्नुभयो। मन्त्री बनाउने क्रिया संविधानले प्रधानमन्त्रीको हो। प्रधानमन्त्रीले कसैको दबावमा, कसैको प्रभावमा अनि कसैको अनुरोधमा मन्त्री परिषद गठन गर्नुहुन्छ भन्ने कुरो हामीले कल्पना गर्न सक्छौँ। त्यस्तो आरोप पनि प्रधान न्यायाधीशलाई लगाउन मिल्छ र? आजसम्ममा जबरासँग 43वटा प्रश्न सोधेको समितिका सचिव एवं प्रवक्ता लक्ष्मी गौतमले जानकारी दिनुभयो। अब पूरक प्रश्नका लागि आवश्यक दिनमा जबरालाई बोलाइने उहाँले बताउनुभयो। उहाँले बुधबार बिहान पुनः समितिको बैठक बस्ने र बयानका क्रममा नाम आएका व्यक्तिहरूलाई पनि सोधपुछ गर्ने बारेमा आवश्यक निर्णय हुने जानकारी दिनुभयो। बयानमा उहाँले उल्लेख गर्नुभएको कुराहरूलाई हामीले जे रेकर्डहरू पनि उतार्दैछौँ, त्यसको आधारमा भर्बेटिम उतारिसकेर र त्यो समेत मान्यज्यूहरूले अध्ययन गर्दै हुन्छ र त्यसको आधारमा पुनः त्यस पूरक प्रश्नका लागि उहाँलाई समय दिएर चाहिँ उहाँलाई बोलाउने भन्ने कुरा गर्नुभएको छ। गत फागुन 1 गते जबरा विरुद्ध प्रतिनिधि सभामा महाभियोग प्रस्ताव दर्ता भएको थियो। त्यसपछि उहाँ निलम्बनमा हुनुहुन्छ।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि संसदको महाभियोग सिफारिस समितिले आज पनि बयान लिएको छ। हालसम्म 43वटा प्रश्न सोधेको समितिले अब पूरक प्रश्नका लागि आवश्यक दिनमा बोलाउने जानकारी दिएको छ। समितिले सभामुखलाई प्रतिवेदन बुझाउने तयारी गरिरहेको भए पनि प्रतिवेदन संसदमा पेश नहुँदै संसद निष्क्रिय हुने हुँदा महाभियोगबारे अन्तिम निर्णय हुन नपाई निलम्बित प्रधान न्यायाधीश जबरा अवकाश हुने अवस्था देखिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग दर्ता भएसँगै प्रतिनिधि सभाले गठन गरेको महाभियोग सिफारिस समितिलाई छानबिनका लागि 3 महिनाको समय दिएको थियो। तर संसदको कार्यकाल नै सकिने हुँदा समितिले 1 महिना पनि काम गर्न नपाउने भएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि असोज 2 गतेदेखि निर्वाचन प्रक्रिया सुरु हुने हुँदा संसदको बैठक बस्ने आवश्यक भनाइ छ। महाभियोग प्रस्ताव संसद सचिवालयमा दर्ता भयो। त्यो प्रस्ताव ठिक छ कि छैन भनेर परीक्षण गरेर प्रस्तावलाई सिफारिस बनाउने जिम्मेवारी यो सिफारिस समितिले प्राप्त गरेको छ र त्यो सिफारिस समितिले बुझाएको सिफारिस फेरि संसदमा छलफलमा लानुपर्ने हुन्छ। यो संसद चल्यो भने यही संसदमा पेश हुन्छ र यो संसद चल्ने अवस्था रहेन र छिटै यो संसदको बैठक समापन भयो भने अर्को आउने संसदको बैठकले यसलाई निरन्तरता दिन्छ। हाम्रो अभ्यास कानुनी प्रबन्ध र संसदले चाहेको अनुसार हो के भने यो अभियोग हो। अभियोगका बारेमा छलफल चलिराखेको हुनाले र विचाराधीन रहेको हुनाले यो त मुद्दा हो नि त, यो मुद्दा विचाराधीन रहेको हुनाले अभियुक्तले उन्मुक्ति पाइसकेको अवस्था हुँदैन। उन्मुक्ति नपाइसकिसकेपछि उहाँ फेरि सफाई पाएर काममा फर्किनलाई अहिले निर्णय हुँदैन। हामी रिपोर्ट दिन्छौँ, त्यो रिपोर्ट कन्टिन्यू रहन्छ र अर्को संसद आउँदा पनि त्यसलाई चाहिँ अब गर्नुपर्ने त्यो चाहिँ अब देखिन्छ जस्तो लाग्छ। हामीले बुझायौँ भने आरोपी ठहरियो भने उहाँको त अर्कै कुरो हुन्छ। अब त्यसमा देखिएन भने अब केही त्यस्तो गयो भने उहाँ त पछिसम्म त अब त्यो आरोपित नै हो। अर्को सदन आएपछि त्यसपछि मात्र गर्ने। मङ्सिर 4 गतेको निर्वाचनपछि लगभग मङ्सिर महिनाको अन्तिमतिर मात्रै मत परिणाम आएर प्रतिनिधि सभा गठन हुने अवस्था रहेको छ। त्यतिन्जेलसम्ममा निलम्बित प्रधान न्यायाधीश जबरा उमेर हदका कारण अनिवार्य अवकाश हुने देखिएको छ। किनभने उहाँको जन्ममिति अनुसार उहाँ मङ्सिर अन्तिम हप्ता अवकाश हुनुहुने देखिएको छ। अहिलेको प्रतिनिधि सभामा दर्ता भएको महाभियोग प्रस्ताव अर्को नयाँ प्रतिनिधि सभामा छलफल हुने कि नहुने भन्ने स्पष्ट छैन। प्रतिनिधि सभामा दर्ता भएका विधेयकहरू चाहिँ अर्को प्रतिनिधि सभामा नगई स्वत निष्क्रिय हुने व्यवस्था रहेको, तर महाभियोग प्रस्तावको बारेमा भने व्यवस्था स्पष्ट नरहेको संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो। वर्तमान संसदको समय अवधि, नयाँ संसद गठन हुने मिति, महाभियोग प्रस्तावमाथि सम्पन्न भएका कामहरू तथा निलम्बित प्रधान न्यायाधीश जबराको अनिवार्य अवकाशको समय हेर्दा संसदले महाभियोग प्रस्तावका बारेमा अन्तिम निर्णय नगरिकनै जबरा अवकाश हुने देखिन्छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सन्तोष सिताल, नेपाल टेलिभिजन। समाचारको क्रम जारी छ। विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई स्वागत छ। नेपालमा डेङ्गु रोगको संक्रमण तीव्र रूपमा फैलिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले 9835 जनामा डेङ्गुको संक्रमण देशभरमा देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत साउनदेखि हालसम्ममा देशभर 9835 जनामा डेङ्गु संक्रमण पुष्टि भएको हो। सबैभन्दा धेरै बागमती प्रदेशमा 7440 जनामा डेङ्गु संक्रमण भएको छ। यस्तै लुम्बिनीमा 1356, प्रदेश नम्बर 1 मा 320, सुदूरपश्चिममा 271, गण्डकीमा 202, मध्य प्रदेशमा 180 र कर्णाली प्रदेशमा 66 जनामा डेङ्गुको संक्रमण देखिएको छ। अहिलेसम्म देशभरका 7 प्रदेशका 75वटै जिल्लामा डेङ्गु फैलिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच सरकारले डेङ्गु रोकथामका लागि लामखुट्टे नष्ट गर्ने राष्ट्रिय अभियान नै सञ्चालन गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र लेख्दै देशैभरका स्थानीय तहमा लामखुट्टे नष्ट गर्ने राष्ट्रिय अभियान सञ्चालन गर्न आग्रह गरेको हो। यता पछिल्लो 24 घण्टामा 203 जनामा कोरोना संक्रमण देखिएको छ। 126 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 2232 जना कोरोना संक्रमित छन्। कोरोना संक्रमणपछि अहिले देशभर डेङ्गु संक्रमणको त्रास फैलिएको छ। पछिल्लो 3 महिनामा कोरोना र डेङ्गु संक्रमणका कारण दैनिक जसो मानवीय क्षति बढिरहेको छ। डेङ्गु संक्रमण भएपछि सावधानी नअपनाएकै कारण धेरैले ज्यान गुमाएको, खानपान र औषधि सेवनमा ध्यान दिनुपर्ने चिकित्सकहरूले बताएका छन्।
देशभरका अधिकांश जिल्लामा डेङ्गु संक्रमण फैलिएको छ। डेङ्गुबाट मृत्यु भएका मध्ये डेङ्गु लागिसकेपछि सावधानी नअपनाउँदा धेरैले ज्यान गुमाउनु परेको चिकित्सकको भनाइ छ। डेङ्गु लागिसकेपछि मुख मिठो नहुने भएकोले बिरामीहरूले खाना नखाने गरेको पाइएको छ। चिकित्सकका अनुसार जोलिलो पदार्थहरू दाल, जीवनजल, जुस, सुप तथा गेडागुडीको रसहरू खानुपर्छ। सुगरका बिरामीले भने जुस पिउनु हुँदैन। खानेकुरा मिलेन भने ज्वरो निको भएको 72 घण्टाभित्रमा रगतमा हुने पानीहरू शरीरका अन्य ठाउँमा गएर जम्ने र रक्तचाप एकैपटक घट्दा जोखिम हुने चिकित्सकको भनाइ छ। 4 प्रजातिको हुन्छ डेङ्गु भाइरस, 1 2 3 1 2 3 4 गरेर हुन्छ। एउटा प्रजाति लगाएपछि जिन्दगीभर त्यो प्रजातिको लाग्दैन, तर बाँकी 3टा प्रजातिले लाग्न सक्छ। त्यो 3टा प्रजातिमा पनि डेङ्गु लागेको कम्तीमा 2-3 महिना चाहिँ अरू प्रजातिले लाग्दैन, तर 2-3 महिनापछि बिस्तारै अरू प्रजातिको लाग्ने डर हुन्छ। र दोस्रोचोटि डेङ्गु भयो, दोस्रो प्रजातिको लाग्यो भने झन् अलिक खतरनाक कडा खालको डेङ्गु हुने डर हुन्छ। खास गरी 1 वर्षभन्दा मुनिको बालकलाई यो एकदम कडा डेङ्गु हुने, मोटो मान्छेहरूलाई, प्रेग्नेन्सीमा पहिला कुनै अरू रोगहरू सुगरहरू भएको छ, किडनीको रोगहरू भएको छ अथवा रगतको क्यान्सरहरू भएको छ, त्यस्तोमा बढी सिभियर हुने, यो केटा मान्छेभन्दा केटी मान्छेले बढी सिभियर हुने यस्तो चाहिँ देखिएको छ। डेङ्गु संक्रमण भएका बिरामीले मेवा र निमको पात खान नहुने चिकित्सकहरूले सुझाव दिएका छन्। यी पातहरूले कलेजोमा समेत असर गर्ने चिकित्सकहरूको भनाइ छ। डेङ्गुका बिरामीले आफू खुसी फ्लेक्जन लगायतका औषधि खान नहुने तथा सिटामोल लगायतका औषधि मात्र सेवन गर्नुपर्ने जनरल फिजिसियन डाक्टर निरज कर्मचारीले बताउनुभयो। कोभिडमा पनि फ्लेक्जन खानु हुन्छ, धेरै ज्वरो बढ्यो भने, तर डेङ्गुमा चाहिँ हुँदैन। फ्लेक्जन निम्सहरू प्रोफेन खायो भने झन् रगत कम हुने, ग्यास्ट्रिक बढ्ने, यो पेटबाटै ब्लिडिङहरू रक्तस्राव हुने, पेटबाट आन्तरिक रक्तस्राव हुने डर एकदम बढी हुन्छ। डेङ्गुमा कोभिड जस्तो पछिसम्म असर भने देखिँदैन, तर लागेपछि पहिलेको अवस्थामा फर्कन भने महिनौँ पनि लाग्न सक्छ। त्यसैले डेङ्गु लाग्नबाट जोगिनु सबैभन्दा महत्त्वपूर्ण हुने र त्यसका लागि लामखुट्टेको टोकाइबाट बस्नुपर्ने चिकित्सकहरूले सुझाव दिएका छन्। क्यामेरामा अनुप घिमिरेको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। सन्दर्भ स्वास्थ्य समाचारकै पूर्वी र पश्चिम नवलपरासीमा डेङ्गु रोग परीक्षण गर्ने किट अभाव भएको छ। पूर्वी नवलपरासीको मध्यबिन्दु जिल्ला अस्पताल र पश्चिम नवलपरासीको पृथ्वीचन्द्र जिल्ला अस्पतालमा किट अभाव हुँदा बिरामीहरू रूपन्देही र चितवन जानुपर्ने बाध्यता भएको छ। अहिले पश्चिम नवलपरासीमा दैनिक 10 जना र पूर्वी नवलपरासीमा 5 जना डेङ्गुसँग मिल्दोजुल्दो लक्षण लिएर उपचारका लागि अस्पताल जाने गरेका छन्। किट अभावमा बिरामीलाई चितवन पठाउने गरिएको मध्यबिन्दु जिल्ला अस्पतालका सूचना अधिकारी छविलाल सुवेदीले जानकारी दिनुभयो। कञ्चनपुरमा पनि डेङ्गु परीक्षण गर्ने किटको अभाव भएको छ। जिल्लामा डेङ्गु संक्रमण फैलिँदै गएपछि ज्वरो आएका बिरामीको रगत परीक्षण गर्ने किट नहुँदा परीक्षण तथा उपचारमा समस्या भएको हो। अस्पतालमा डेङ्गु परीक्षणका लागि दैनिक 40-50 जना बिरामी आउने गरे पनि किट अभावमा परीक्षण गर्न नसकिएको महाकाली प्रादेशिक अस्पतालले जनाएको छ। कुनै पनि रोग विरुद्ध मानिसको शरीरमा दिइने एन्टिबायोटिकका कारण हुने एलर्जीलाई सेप्सिस भनिन्छ। ब्याक्टेरिया, पिसाबको मात्रा कम हुनु, श्वास प्रश्वासमा गाह्रो हुनु, मुटुको चालको काम गर्ने क्षमतामा कमी हुनु जस्ता लक्षण देखिएमा सेप्सिस हुन सक्ने चिकित्सकको भनाइ छ। विश्वभर यस्तो एलर्जी अर्थात् सेप्सिसबाट वर्षेनी 1 करोड 10 लाख मानिसको मृत्यु हुने गरेको र 4 करोड 90 लाख मानिस सेप्सिसबाट संक्रमित हुने गरेको तथ्याङ्क छ। यसैबीच सेप्सिसलाई रोकौं, जानौं, उपचार गरौं र निस्तेज पारौं भन्ने नाराका साथ विश्व सेप्सिस दिवस नेपालमा पनि मनाइएको छ। विश्व सेप्सिस दिवसको अवसरमा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा नेपाल सघन उपचार विकास प्रतिष्ठानले क्रिटिकल केयर नर्सिङ एसोसिएसन अफ नेपाल र नेपालिज सोसाइटी अफ क्रिटिकल केयर मेडिसिनसँगको सहकार्यमा विभिन्न जनचेतनामूलक कार्यक्रम आयोजना गरिएको थियो। सेप्सिस प्रभात फेरी र अन्तर आइसियु सेप्सिस हाजिरी जवाफ प्रतियोगिता कार्यक्रममा विभिन्न अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीहरूको सहभागिता थियो। कार्यक्रममा वक्ताहरूले शरीरमा संक्रमण भए ज्यान नै जोखिममा पार्ने सेप्सिसबारे सबै सचेत हुनुपर्ने धारणा राख्नु भएको थियो। विश्वभर सेप्टेम्बर 13 लाई सेप्सिस दिवसका रूपमा मनाउने गरिएको छ।
समाचारको क्रम जारी छ, फेरि केही बेर विश्राम। बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको राजनीतिक अवस्था जे जस्तो भए पनि समाजवादको यात्रा नछाडेको बताउनु भएको छ। काठमाडौँमा माओवादी केन्द्रका नेता सुदन किराँतीको जेल जीवनको अनुभवमा आधारित पुस्तक पल पलको मृत्युको लोकार्पण गर्दै अध्यक्ष प्रचण्डले आधुनिक नेपाल निर्माणमा जनयुद्धको महत्त्वलाई कसैले भुल्न नहुने बताउनु भयो। जनयुद्ध र शान्ति सम्झौतासँग सम्बन्धित कतिपय यथार्थहरू अझै सार्वजनिक हुन बाँकी रहेको अध्यक्ष प्रचण्डको भनाइ छ। उहाँले युद्धमा सहभागीहरूलाई जति शान्तिको महत्त्वहरूलाई नहुने टिप्पणी पनि गर्नुभयो। समर्पित छु भनेर आफूलाई लाग्दा हुने अनुभूति र हामी कहीँ पदको निम्ति, प्रतिष्ठाको निम्ति, व्यक्तिगत स्वार्थको निम्ति त काम गरिराखेका छैनौँ भनेर हुने अनुभूतिमा आकाश जमिनको फरक हुँदो रहेछ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न एमाले चुनाव जित्नुपर्ने धारणा राख्नु भएको छ। आज पोखरामा सुरु भएको नेपाल लोकतान्त्रिक तमु सङ्घको दोस्रो राष्ट्रिय सम्मेलन उद्घाटन गर्नुहुँदै उहाँले देश र जनताका साथै विकास र समृद्धिका लागि एमाले चुनाव जित्नुपर्ने बताउनु भयो। अध्यक्ष ओलीले लोकतन्त्रलाई सही गन्तव्यमा डोर्याउन र संविधान कार्यान्वयन गर्नका लागि पनि आगामी निर्वाचनमा एमालेको दरिलो उपस्थिति हुनुपर्ने धारणा राख्नु भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले उपेक्षित उष्ण प्रदेशीय रोगको रोकथाम र नियन्त्रणमा सबैको प्रयास आवश्यक रहेको बताउनु भएको छ। उपेक्षित उष्ण प्रदेशीय रोग सम्बन्धी गैर सरकारी संस्था नेटवर्क NNA को आयोजनामा भएको उपेक्षित उष्ण प्रदेशीय रोग सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको आज उद्घाटन गर्नुहुँदै उहाँले कुनै समय नेपालमा नामै नसुनेको डेङ्गु जस्ता रोग हिजो आज देशव्यापी रूपमा फैलिएको भन्दै सबैको प्रयासबाट यस्ता रोगको रोकथाम र नियन्त्रण गर्नुपर्ने बताउनु भयो। राष्ट्रपति भण्डारीले उपेक्षित उष्ण प्रदेशीय रोग निवारणको क्षेत्रमा हासिल भएका उपलब्धिलाई निरन्तरता दिन र यस प्रकारका रोगको रोकथामका लागि समुदाय स्तरमा जनचेतना अभिवृद्धि गर्न शैक्षिक क्षेत्र एवं सञ्चारकर्मीसँग सहकार्य गर्दै यसलाई स्वास्थ्य सेवासँग एकीकृत गरिन आवश्यक रहेको बताउनु भयो। निवारणका क्षेत्रमा केही उपलब्धि हासिल भए तापनि हामी सामु अझै थुप्रै चुनौतीहरू पनि विद्यमान छन्। कयौं नयाँ चुनौतीहरू समेत थपिएका छन्। कुनै समय नेपालमा नामै नसुनिएको डेङ्गु रोग हिजो आज देशव्यापी रूपमा फैलिएको छ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले नेपालमा स्वास्थ्य क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गरेको बताउनु भयो। उहाँले 5 वर्ष मुनिका शिशु मृत्युदरमा कमी आएको जानकारी दिनुभयो। उहाँका अनुसार सन् 2005 मा 1000 शिशुमा 61 जना मृत्यु हुने गरेकोमा सन् 2018 मा घटेर 38 जना पुगेको बताउनु भयो। आजदेखि सुरु भएको सम्मेलन 3 दिनसम्म चल्नेछ। 10-15 वर्षको अवधिमा शिशु जन्म तालिम प्राप्त परिचारिकाको बढ्दो सहयोग र यो सहयोग 19% बाट 58% मा पुगेको छ। सम्मेलनमा विश्वका 50 भन्दा बढी देशका उपेक्षित उष्ण प्रदेशीय रोगको उपचारमा संलग्न चिकित्सक, सरकारी प्रतिनिधि, जनस्वास्थ्य चिकित्सक, अनुसन्धानकर्ता, नीति निर्माता र अन्य सरकारवालाको सहभागिता रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सार्वजनिक पद धारण गर्ने व्यक्तिको शपथ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सहित 5वटा विधेयक प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति भण्डारीले संघीय संसदको दुवै सदनको बैठकबाट पारित भई प्रमाणीकरणका लागि पेश हुन आएका 5वटा विधेयक नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गर्नुभएको हो। राष्ट्रपति भण्डारीले तथ्याङ्क सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, स्ट्यान्डर्ड नाप र तौल ऐन 2025 लाई संशोधन गर्न बनेको विधेयक, प्रत्यायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, सार्वजनिक पद धारण गर्ने व्यक्तिको शपथ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र योगमाया आयुर्वेद विश्वविद्यालयको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। नेपाल सरकारले विपदग्रस्त पाकिस्तानलाई उपलब्ध गराएको मानवीय सहायता सामग्री
हस्तान्तरण गरेको छ। राहत सामग्री लिएर पाकिस्तान गएको टोलीले कराँची स्थित जिन्नाह अन्तर्राष्ट्रिय विमानस्थलमा सामग्री हस्तान्तरण गरेको हो। विमानस्थलमा आयोजित कार्यक्रममा परराष्ट्र मन्त्रालयका सहसचिव एवं प्रवक्ता सेवा लम्सालले पाकिस्तानको सिन्ध प्रान्तका समाज कल्याण मन्त्री साजिद जोखियोलाई सहायता सामग्री हस्तान्तरण गर्नुभयो। अत्यावश्यक औषधि, खाद्यान्न, लत्ता, कपडा लगायत 22 टनभन्दा बढी सामग्री हस्तान्तरण गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सहायता सामग्री लिएर परराष्ट्र मन्त्रालयका प्रवक्ता लम्साल नेतृत्वको नेपाली प्रतिनिधि मण्डल आजै पाकिस्तान गएको हो। यसअघि उक्त टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले विदायी गर्नुभएको थियो। पाकिस्तानमा हालै आएको भारी वर्षाका कारण जनजीवन अस्तव्यस्त हुनुका साथै हजारौं घर डुबानमा परेका थिए। नेपालको भैरहवा र म्यानमार बीच सीधा हवाई उडान सञ्चालन गरी दक्षिण पूर्वी एसियाका बौद्ध मार्गी पर्यटकहरूलाई लुम्बिनी भ्रमण गराउन सक्दा नेपालको पर्यटनमा नयाँ आयाम थपिने बताइएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै पर्यटन प्रवर्धनको नयाँ सम्भावना खुलेको वक्ताहरूले बताउनुभयो। नेपाल म्यानमार फ्रेन्डसिप काउन्सिल तथा नेपाल म्यानमार च्याम्बर अफ कमर्सको संयुक्त आयोजनामा भएको कार्यक्रममा म्यानमारका लागि नवनियुक्त राजदूत हरिशचन्द्र घिमिरेले लुम्बिनीमा म्यानमारका पर्यटक ल्याउने पहल गर्ने बताउनुभयो। नेपालका लागि म्यानमारका राजदूत यु सिन उले नेपाल र म्यानमार बीचको धार्मिक र सांस्कृतिक सम्बन्धलाई पर्यटनका माध्यमबाट पनि उपयोग गर्नुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा नेपाल म्यानमार फ्रेन्डसिप काउन्सिलका अध्यक्ष शङ्कर घिमिरे र नेपाल म्यानमार च्याम्बर अफ कमर्सका अध्यक्ष शिव कुमार अग्रवालले पर्यटन प्रवर्धनबाट दुवै देशबीचको सम्बन्ध अझ गहिरो हुने बताउनुभयो। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। चीनका राष्ट्रिय जनकङ्ग्रेस स्थायी समितिका अध्यक्ष ली उच्चस्तरीय भेटवार्तामा व्यस्त। नेपालसँग 6 दशकदेखि मैत्रीपूर्ण सम्बन्ध रहँदै आएको अध्यक्ष लीको भनाइ। विश्व ब्याङ्कसँग 35 अर्ब रुपियाँ बराबरको सहुलियत ऋण लिने सरकारको निर्णय। ऋण रकम यातायात तथा व्यापार आबद्धता अभिवृद्धि कार्यक्रममा खर्चिने। निलम्बित प्रधान न्यायाधीश जबरामाथि महाभियोग सिफारिस समितिले आज पनि लियो बयान। अब पूरक प्रश्नका लागि पनि बोलाइने समितिद्वारा जानकारी। देशभर डेङ्गुको संक्रमण तीव्र रूपमा फैलिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। लामखुट्टे नष्ट गर्ने राष्ट्रिय अभियान नै सञ्चालन गर्ने सरकारको तयारी। बाढीबाट विपदमा परेको पाकिस्तानलाई नेपालको सहयोग। अत्यावश्यक औषधि, खाद्यान्न, लत्ता, कपडा सहित 22 टनभन्दा बढी सामग्री हस्तान्तरण। युक्रेनका द्वन्द्वग्रस्त क्षेत्रबाट 73,000 भन्दा बढी सर्वसाधारण सुरक्षित स्थानमा स्थानान्तरण। विस्थापितहरूलाई कियव नियन्त्रित स्थानमा सारिएको युक्रेनी भनाइ। र जारी महिला साफ च्याम्पियनसिप अन्तर्गत समूह चरणको अन्तिम खेलमा भारतलाई हराउँदै बङ्गलादेश 3-0 गोल अन्तरले विजयी। नेपालले सेमिफाइनलमा भारतसँग प्रतिस्पर्धा गर्ने। अब बाँकी समाचारको सिलसिला। विद्यार्थीलाई अस्पताललाई भर्ना हुनुपर्ने गरी कुट्ने सिराहाका एकजना शिक्षकलाई प्रहरीले पक्राउ गरेको छ। सिराहाको मिर्चैया नगरपालिका 5 को व्हाइट हाउस इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा 10 मा अध्ययनरत आनन्द यादवलाई पिट्ने शिक्षक श्रवण शाहलाई प्रहरीले पक्राउ गरेको हो। कक्षा कोठामा नबसेको विषयमा शिक्षकले पटक पटक कुटेपछि प्रहरीलाई उजुरी दिन जाने क्रममा शिक्षक शाह सहितका व्यक्तिहरूले आफूलाई कुटपिट गरेको आरोप पीडित यादवले लगाउनु भएको छ। शिक्षक शाहले प्रहरीमा उजुरी दिन रोक्दा विद्यार्थी यादवले आफ्नो कलर समातेपछि कुटपिट गरेको जानकारी दिनुभयो। कुटपिटबाट गम्भीर घाइते भएका यादवको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँग नेपालका लागि संयुक्त राज्य अमेरिकाका राजदूत ऱ्यान्डी वेरीले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। मन्त्रालयमा आज भएको भेटमा उहाँहरूबीच द्विपक्षीय हितका विविध विषयमा कुराकानी भएको मन्त्रालयले जनाएको छ। भेटमा मन्त्री कार्कीले अमेरिकाले नेपालको आर्थिक विकासमा गर्दै आएको सहयोगका लागि आभार व्यक्त गर्दै आगामी दिनमा थप सहयोग निरन्तरताको विश्वास व्यक्त गर्नुभयो। त्यसबखत राजदूत बेरीले अमेरिकाले नेपाललाई प्राथमिकताका साथ विविध क्षेत्रमा सहयोग गर्दै आएको बताउनु भएको थियो।
गैर आवासीय नेपाली सङ्घ र बीबी फाउन्डेसनले 1 करोड रुपियाँ पुरस्कार राशिको भवन कीर्ति रत्न पुरस्कार महावीर पुन तथा राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गरेको छ। नेपालको विकासमा महावीर पुन र राष्ट्रिय आविष्कार केन्द्रले पुर्याएको योगदानलाई कदर गर्दै शिक्षा मन्त्री देवेन्द्र पौडेल र ओशो तपोवनका संस्थापक स्वामी आनन्द अरुणले भवन कीर्ति रत्न पुरस्कार प्रदान गर्नुभएको हो। कार्यक्रममा मन्त्री पौडेलले विज्ञान तथा प्रविधि क्षेत्रमा कम चासो हुने गरेको भन्दै राष्ट्रिय आविष्कार केन्द्रले गरेको कामको प्रशंसा गर्नुभयो। बीबी फाउन्डेसनका अध्यक्ष एवं गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष भवन भट्टले एनआरएनको 10औं सम्मेलनका अवसरमा यो पुरस्कारको घोषणा गर्नुभएको थियो। भवन कीर्ति रत्न पुरस्कार हरेक 2 वर्षमा प्रदान गरिनेछ। एकातिर आविष्कारको जिम्मेवारी बोकेर उभिएको छ भने विश्वविद्यालयहरू पनि रिसर्च सेन्टरको रूपमा छन्। हामीले अस्ति विश्वविद्यालयका भिसीहरूसँग छलफल गरेर यो नासका चाहिँ अनुसन्धान केन्द्रहरू विश्वविद्यालयसितै कोर्डिनेट गरेर चलाउँ भनेर सुरुवात गर्ने निर्णय गरेका छौँ र 2टा विश्वविद्यालयले आफ्नो चाहिँ प्राङ्गणभित्र अनुसन्धानको रूपमा सुरु पनि गर्नुभएको छ र हामी यो विषयलाई अलिकति अगाडि बढाउन सक्यौँ भने केही न केही नयाँ प्रतिभा भएका युवाहरूलाई युवा पुस्तालाई केही न केही चाहिँ भूमिका निर्वाह गर्नेछ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनका द्वन्द्वग्रस्त क्षेत्रबाट 73,000 भन्दा बढी सर्वसाधारणलाई सुरक्षित स्थानमा सारिएको छ। युक्रेनी पुनर्मिलन मन्त्रालयका अनुसार डोनेट्स्क क्षेत्रबाट 1 महिनामा करिब 30,000 जनालाई कियव नियन्त्रित स्थानमा सारिएको युक्रेनी मन्त्रालयले जनाएको छ। डोनेट्स्क क्षेत्रका साथै रुस नियन्त्रित दक्षिण युक्रेनको खेर्सन र जापोरिजिया क्षेत्रबाट 50,000 जनालाई कियव नियन्त्रित स्थानमा सारिएको छ। युक्रेनले गत अगस्तदेखि आफ्ना नागरिकलाई सुरक्षित स्थानमा सार्न थालेको हो। उपप्रधानमन्त्री इरिना भेरेस्चुकले द्वन्द्वग्रस्त अन्य क्षेत्रबाट पनि नागरिकलाई सुरक्षित स्थानमा सार्न सकिने बताउनु भएको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचारको पालो। जुम्लामा उत्पादन भएको स्याउको बजार प्रवर्धनका लागि खलङ्गामा जुम्ला स्याउ महोत्सव आयोजना गरिएको छ। हरेक वर्ष आयोजना हुने जुम्ला स्याउ महोत्सवको यो तेस्रो संस्करण हो। जिल्ला कृषि विकास कार्यालय, स्याउ सुपर जोन परियोजना र बागवानी अनुसन्धान केन्द्रको सहयोगमा महोत्सवको आयोजना गरिएको हो। स्थानीय स्याउको प्रवर्धन र बजारीकरण गर्ने उद्देश्यले स्याउ महोत्सव आयोजना गरिएको आयोजक संस्थाहरूले जनाएका छन्। महोत्सवमा जुम्लाका किसानले उत्पादन गरेका विभिन्न जातका स्याउ र स्याउबाट बनेका परिकारहरूको प्रदर्शनी गरिएको थियो। महोत्सवमा कृषि विज्ञहरूले किसानको स्याउको स्वाद, गुणस्तर र साइज परीक्षण गरेर उत्कृष्ट किसान छनौट गरी पुरस्कृत समेत गरेका छन्। अब खेलकुद समाचार। पाकिस्तानले अहिले जारी 6औं संस्करणको महिला साफ च्याम्पियनसिप फुटबलमा पहिलो जित निकालेको छ। आफ्नो अन्तिम खेलमा आज मालदिप्सलाई 7-0 गोल अन्तरले पराजित गर्दै पाकिस्तानले समूहमा पहिलो जित निकालेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा पाकिस्तानलाई जित दिलाउन नाडिया खानले 4 गोल गरे। यो समूहबाट भारत र बङ्गलादेश सेमिफाइनलमा प्रवेश गरिसकेका छन्। घरेलु टोली नेपालले यी दुई बीचको विजेतासँग सेमिफाइनलमा अर्थात् भारतसँग प्रतिस्पर्धा गर्नेछ। खेल समाचारपछि अब मौसम सम्बन्धी जानकारी। देशभर आज राति आंशिकदेखि सामान्य बदली रही पहाडी भूभागका केही र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै प्रदेश 1 का 1-2 स्थानमा मेघगर्जनसहित भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
काठमाडौँमा आज राति न्यूनतम तापक्रम 18 र 20 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 28 र 30 डिग्री सेल्सियस बीच रहने अनुमान विभागको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यो जानकारी सहित हामी बुलेटिनको अन्तिममा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। चीनका राष्ट्रिय जनकांग्रेस स्थायी समितिका अध्यक्ष ली उच्च स्तरीय भेटवार्तामा व्यस्त। नेपालसँग 6 दशकदेखि मैत्रीपूर्ण सम्बन्ध रहँदै आएको अध्यक्ष लीको भनाई। विश्व बैंकसँग 35 अर्ब रुपैयाँ बराबरको सहुलियत ऋण लिने सरकारको निर्णय। ऋण रकम यातायात तथा व्यापार आबद्धता अभिवृद्धि कार्यक्रममा खर्चिने। निलम्बित प्रधान न्यायाधीश जबरामाथि महाभियोग सिफारिस समितिले आज पनि लियो बयान। अब पूरक प्रश्नका लागि पनि बोलाइने समितिद्वारा जानकारी। देशभर डेङ्गुको संक्रमण तीव्र रूपमा फैलिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। लामखुट्टे नष्ट गर्ने राष्ट्रिय अभियान नै सञ्चालन गर्ने सरकारको तयारी। बाढीबाट विपदमा परेको पाकिस्तानलाई नेपालको